नमस्कार दर्शकबिन, स्वागत छ वारपारमा। म प्रभावु गट्टी, डिस्कभरी न्युज नेटवर्कको स्टुडियोबाट अहिले हामी प्रत्यक्ष प्रसारणमा छौँ। तपाईँ हामीलाई रातोपाती.com र रातोपाती अनलाइनको फेसबुक पेज मार्फत पनि प्रत्यक्ष हेरिरहनु भएको छ। पछिल्लो राजनीतिक विकसित घटनाक्रमबारे केन्द्रित रहेर कुराकानी गर्न यतिखेर हामीसँग नेपाली कङ्ग्रेसका नेता सुभाकर पराजुली हुनुहुन्छ, स्वागत छ यहाँ। धन्यवाद। सरकारले ल्याएको पछिल्लो संशोधन प्रस्तावप्रति एमालेको आपत्ति छ, अब के हुन्छ होला? अनि मूलत धेरै लामो समयपछि संविधान जारी गर्दाको वखतदेखि नै संविधानलाई सबै राजनीतिक शक्तिहरूले अपनत्व ग्रहण गर्नु भन्ने गरून् भन्ने उद्देश्यका साथ योभन्दा अघिल्लो पटक पनि संशोधन प्रस्ताव पेस भएको थियो। त्यसमा असहमति जनाएका कारणले फेरि थप यसमा परिमार्जन गरी संशोधन विधेयक हिजो दर्ता भएको छ। त्यसमा प्रमुख प्रतिपक्ष दलको भूमिकामा रहेको नेकपा एमाले अस्वीकार गरेको अवस्था छ। तर मलाई के लाग्दछ भने अहिले मुलुकको सङ्क्रमणकाललाई समापन गरेर संविधान कार्यान्वयन गर्ने सिलसिलामा, किनभने संविधान भनेको त आवश्यकताअनुसार संशोधन हुँदै जाने दस्तावेज हो, त्यस कारणले बरु त्यसभित्र केही त्रुटिपूर्ण कुराहरू छन् भने हिजोदेखि दिइएको 72 घन्टाको जुन संशोधन गर्ने म्याद दिइएको छ त्यसभित्र बसेर छलफल गरेर मतै केतामा पुग्नु ठिक हुन्छ भन्ने मलाई लागिरहेको छ, लाग्दछ। त्यसअनुसारको आग्रह समेत छ। अब तर अब एकैचोटि अनायासै अब नेकपा एमाले प्रमुख प्रतिपक्षको रचनात्मक भूमिकामा रहेको दल, रहनुपर्ने दलले त्यो गर्नु चाहिँ सर्वथा आश्चर्यजनक र चिन्ताजनक विषय हो भन्ने मलाई लाग्दछ। एमाले बिना त यो संशोधन विधेयक पास गर्न त कठिनाइ हुन्छ नि। होइन, एमालेलाई समेत सहमतिमा ल्याएर पास गर्न उपयुक्त हुन्छ प्रयास, किनभने यो संशोधन पारित हुनको लागि त संसदमा रहेको सांसदहरूको सङ्ख्याको 2/3 अपरिहार्य छ। वैधानिक प्रावधान हाम्रो त्यही छ, संवैधानिक प्रावधान। त्यस कारणले उनीहरू एमालेलाई पनि सहमतिमा ल्याउनु जरुरी छ। बरु मैले जुन कुरा भने, किनभने यो संशोधन दिने म्यादभित्र छलफल गरेर उपयुक्त निकास निकालेर निर्वाचन, जुन लोकतन्त्रको एउटा सुन्दर आभूषण हो आवधिक निर्वाचन, यसको प्रयोग गरेर अगाडि बढ्नु देशको हितमा हुन्छ भन्ने मलाई लाग्दछ। यहाँको विचारमा नेपाली कङ्ग्रेसको धारणामा एमालेलाई कन्भिन्स गराएर त्यो निकास दिन चाहिँ के उपाय हुनसक्छ अहिलेको लागि? अनि उपाय के कुरामा अस्वीकार गरिएको हो? त्यस कारणले अहिले दुवै पक्ष के छ भने नेकपा एमाले र मधेस केन्द्रित दलहरू, अहिले त राष्ट्रिय जनता पार्टीको नाममा एकीकरण भएको अवस्था छ, उनीहरूको जुन एक प्रकारको अलिकति चाहिँ निषेध र हटको जुन प्रक्रिया अगाडि बढिरहेको छ, निषेध र हटले निम्त्याउने भनेको द्वन्द्व हो। त्यस कारणले निषेध र हटलाई कम गरेर सम्पूर्ण रूपमा लचिलो भएर लोकतन्त्रको जुन प्राप्त उपलब्धि छ त्यसलाई संरक्षण गर्दै अब त्रुटि कमजोरी रहेका कुराहरूमा चाहिँ अगाडि बढ्दै जानुपर्ने हो। त्यस कारणले एमालेलाई सहमतिमा ल्याउने कुराको विषयमा पनि बसेर छलफल गर्नुपर्दछ भन्ने मलाई लाग्छ। एमाले एकदम सरकार सत्ता पक्षले जेसुकै ल्याए पनि यो हुँदैन भन्ने किसिमको चाहिँ, किनभने राजनीतिक अवस्था स्थिर नभइसकेको अवस्था, सङ्क्रमणकाल नसिद्धिसकेको अवस्था, संविधान जारी गर्न कठिनाइ, कार्यान्वयन गर्न कठिनाइ भइरहेको अवस्थामा चाहिँ एमाले सुझबुझ पुर्याउनु पर्दछ भन्ने मेरो मान्यता हो। त्यसमा एमाले पनि र अन्य सरकार र अरू मधेस केन्द्रित राजनीतिक दलहरू पनि सबै लचिलो भएर एउटा समाधानको एउटा केन्द्रबिन्दुमा, साझा चाहिँ बिन्दुमा पुग्नुपर्दछ भन्ने मेरो ठम्याइ हो। मधेसको मागहरूप्रति अथवा मधेसवादी दलहरूलाई यो दृष्टिकोणप्रति एमालेको अलिकति अन्य पार्टीहरूको भन्दा अनुदार धारणा देखिँदै आएको छ, यो तपाईँलाई के लाग्छ? यो एमालेको इगो हो कि त्यहाँ केही मुद्दाहरू पनि छन्? होइन, यसमा यो माग, जुन माग हो नि प्रभाजी, म पनि मधेसकै व्यक्ति भएका कारणले, साधारण राजनीतिक जिज्ञासु भएका कारणले, मधेस केन्द्रित राजनीतिक दलहरूले उठाएको माग मधेस केन्द्रित राजनीतिक दलहरूको मात्रै होइन, यो सम्पूर्ण मधेसमा रहेका नेपाली जनताको माग हो। समावेशी समानुपातिक प्रतिनिधित्व, भाषिक विषय, त्यसको सांस्कृतिक संरचना का कुराहरू, पहिचानका कुराहरू, सम्पूर्ण रूपमा चाहिँ रोजगारमा चाहिँ सहभागिता हुने कुराहरू चाहिँ स्वाभाविक विषयहरू नि, यो मधेसी जनताको माग हो। यो र मधेसी दलको रूपमा त सबैभन्दा ठुलो मधेसी दल त नेपाली काङ्ग्रेस नै हो, किनभने यो पछिल्लो
जुन मत पनि त्यस्तो देखिएको छ। मधेसवादी त सबै मधेसवादी दलहरू नै हुन्, तर क्षेत्रीय दलहरू अलिकति मधेस केन्द्रित दलहरूका कारणले अलिकति हामी शब्दमा पनि सञ्चार माध्यमहरूमा पनि हाम्रै राजनीतिक दलका नेताहरूले पनि मधेसवादी दल भनिदिन्छन्। मधेसवादी दल त सबभन्दा बढी त हामी हो नि त, हाम्रो प्रतिनिधित्व बढी छ, हामीलाई समर्थन गर्ने सङ्ख्या बढी छ अहिलेसम्म, ठिकै छ भोलिको, तर त्यो सङ्ख्या कम बेसी भए पनि त्यहाँ मधेसबाट उठाइएका जुन समस्याहरू छन् यो सम्पूर्ण नेपालको नै समस्या हो। त्यसप्रति नेकपा एमाले जुन तपाईँले एउटा उ गर्नुभयो, जिज्ञासा राख्नुभयो कि यो अलिकति अलिकति अनुदार देखेको छ, जस्तो केपी ओलीजी नै अहिले नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ, उहाँ प्रधानमन्त्री हुँदा पनि उहाँले बोलेका कटाक्ष वचनहरू असाध्यै बिझेर बसेका छन्। त्यस कारणले एउटा कुरा, त्यस कारणले उहाँहरूको अभियानका दरमियानमा पनि जुन सप्तरीमा ठुलो दुर्घटना भयो, नहुनुपर्ने घटना भयो, त्यसको मधेस केन्द्रित मधेसी जनता, मधेस केन्द्रित राजनीतिक दलको म कुरा, मधेसका जनता के भन्छन् भने, मधेसमा आन्दोलन हुँदा अथवा नाकाबन्दीको समयमा, पोहोर साल नाकाबन्दीको समयमा इटहरीमा मधेस केन्द्रित दलहरूको मञ्च भत्काउने प्रारम्भ गर्ने काम त नेकपा एमाले नै गरेको हो नि। त्यस कारणले यो बीजारोपण त नेकपा एमाले असहिष्णु तापूर्वक अगाडि बढेको हो, अनि त्यसपछि अलिकति चाहिँ निषेधको राजनीति गर्न थालेको हो। त्यस कारणले उनीहरू अब एमाले त्यस्तो जुन अब हुन त अब राष्ट्रवादको राष्ट्रघातको कुराहरू आएको छ, यो विषयमा त अब आउनुहुन्छ होला। मलाई के लाग्दछ भने वास्तवमा अब यसलाई मलाई क्षमा गर्नु होला, मैले अलिकति यो कार्ल मार्क्स, फ्रेडरिक एङ्गेल्स अनि लेनिनहरूले प्रयोग गरेको, जस्तो कार्ल मार्क्स र फ्रेडरिक एङ्गेल्सले लेखेको कम्युनिस्ट पार्टीको घोषणा पत्रमा उल्लेख भएको छ, मैले भनेको कुरा होइन यो, फ्रेडरिक एङ्गेल्स र कार्ल मार्क्सले भनेको कुरा, लेनिनले मान्दै आइरहेको कुरा, अहिलेको एमाले मार्क्सवादी लेनिनवादी भएको कारणले पनि उसले मानेको गुरु मन्त्र के भने, एउटा व्यक्ति एकैपटक कम्युनिस्ट र राष्ट्रवादी हुनै सक्दैन, असम्भव छ। यो मैले भनेको कुरा होइन, मैले आरोप लगाएको कुरा होइन, यो चाहिँ कार्ल मार्क्स र फ्रेडरिक एङ्गेल्सले लेखेको र एमाले पार्टीले गुरु मन्त्रको रूपमा स्वीकार गरिरहेको अवस्था। त्यस कारणले एमालेको राष्ट्रवादितामा कहीँ कतै यो गुह्य कुरा थाहा पाएर शङ्का गर्छन् कि भन्ने संशयका कारणले यो बढी उग्र राष्ट्रवादको नारा दिएर आफू मात्रै राष्ट्रवादी होइन, मधेसमा बन्ने जस्तो समथर जमिन भयो, जति जम्मै मधेस भनिदिने भने युपी र बिहारतिर खोज्न गए भयो नि भन्ने किसिमको अभिव्यक्ति त केपी ओलीजीले दिनुभयो नि त। त्यस कारणले उहाँहरूको असहिष्णुता सम्पूर्ण एउटा, उहाँ पनि राष्ट्रिय दल हो, लोकतान्त्रिक प्रक्रियामा चाहिँ आइराख्नु भएको छ, त्यसलाई चाहिँ शुभेच्छा पनि छ, तर त्यो प्रतिपक्षमा जान साथै जुन किसिमको असहिष्णु व्यवहार हुन्छ र यसलाई त छुट्याए पनि हुन्छ, अलग गरे पनि हुन्छ, दुई नम्बर प्रदेशमा चुनाव नभए पनि हुन्छ भन्ने जस्ता कुराहरूले चाहिँ एउटा ठुलो दुर्घटनाको बीजारोपण गर्दछ भन्ने मलाई लाग्दछ, र यसमा एमालेहरूको सोचलाई अलिकति संशोधन गर्न जरुरी छ। त्यस कारणले यो जुन किन हो उहाँले यस्तो हट गर्नुभएको, दम्भ गर्नुभएको भन्ने कुराको जानकारी सायद मलाईभन्दा बढी त उहाँहरूलाई थाहा हो। अब एमाले हिजो व्यवस्थापिका संसदमै उभिएर भनिसकेको छ कि बजेट पछाडि निर्वाचन चाहिँ हुन सक्दैन, त्यसमा चाहिँ हाम्रो आपत्ति रहन्छ भनेर भनिसकेको छ। अब बजेट के हुन्छ? बजेटमा त के छ भने, अहिले संविधानमा नै व्यवस्था गरिएको छ जेठ 15 बजेट ल्याउने भनेर, या त संविधान संशोधन हुनुपर्छ, या त निर्वाचन आयोगले पनि बजेट ल्याउने कुरालाई चाहिँ निर्वाचनले आचार संहिता उल्लङ्घन भयो भन्ने कुराहरू थान्दैन, बसर्ते कि हालाकि त्यसमा चाहिँ निर्वाचनमा प्रत्यक्ष जनतालाई प्रभाव पार्ने किसिमका मत माग्ने प्रकारको चाहिँ कुराहरू हुनु हुँदैन भने चाहिँ, यो चाहिँ स्वाभाविक हो, किनभने हो उहाँहरूले उठाएको कुरा पनि बजेटको लगत्तै पछि निर्वाचन भएर त्यसले मतदातालाई प्रभावमा पो पार्छ कि, एउटा सस्तो लोकप्रियताको बजेट ल्याएर भन्ने किसिमको उहाँहरूको आशंकामा चाहिँ मैले अलिकति उहाँको तर्कयुक्त लाग्दछ मलाई, म उहाँहरूको दलको नभए पनि, किनभने मैले के छ भने म अलि स्पष्ट रूपमा आफ्नै पार्टीभित्रका भएका कुराहरू पनि नराम्रा छन् भने त्यसलाई मैले लेखनीका माध्यमबाट, यस्तै तपाईँहरू जस्तै सञ्चार माध्यममा आउने अवसर प्राप्त गर्दा मैले स्पष्टताका साथ अनुरोध गरेको छु। त्यस कारणले बजेट ल्याउँदा चाहिँ मतदातालाई प्रभाव नपर्ने खालको, विगतका कुराहरूलाई ध्यान दिएर बजेट प्रत्यक्ष प्रभाव नपार्ने खालका चाहिँ कुराहरू ल्याउनु उपयुक्त हुन्छ। होइन त्यसो नभएमा, निर्वाचनद्वारा देशलाई निकास दिने सन्दर्भमा बरु, मेरो यो व्यक्तिगत निजी विचार हो, बरु निर्वाचन आयोगले भनेको छ आचार संहिता विपरीत हुँदैन, तर बरु एमालेलाई सहमतिमा ल्याउनको लागि बरु असारमा बजेट ल्याउने भनेर जान पनि सकिन्छ भन्ने नितान्त मेरो व्यक्तिगत विचार चाहिँ मैले तपाईँसँग सेयर गरेँ। चुनावको मुखमा सत्तारूढ दलहरूले अथवा सरकारले त चुनाव केन्द्रित बजेट ल्याउनु त स्वाभाविक पनि त मानिला नि त।
यो मानव स्वभाव हो होइन, यसलाई जतिसुकै ल्याउँदिनँ भनेर आदर्शका कुरा गरे पनि व्यवहारिक रूपमा कतै न कतै आफ्नो पनि नजदिकी पनि आफूलाई आकर्षित होस् भन्ने त चाहन्छ। मान्छेले चाहेर आफू अलोकप्रिय हुँ भन्ने कुरा त गर्दैन नि, तर उसको व्यवहारका कारणले, उसले अब असह अस्तित्वलाई स्वीकार नगर्ने विषयका कारणले न मान्छे आलोचित हुने कुरा हो, नत्र म आफै म अलोकप्रिय हुँ भन्ने मेरो चाहना हुन्छ होला र कसैको पनि हुँदैन। यो मानवजन्य स्वभाव हो भन्ने मलाई लाग्दछ। नेपाली कङ्ग्रेसभित्र चाहिँ चुनावको तयारी के कसरी अगाडि बढिरहेको छ? नेपाली काङ्ग्रेसभित्र चुनावको तयारी राम्रो गरी नै तयारी भइरहेको छ। अब म पनि एउटा काङ्ग्रेसको कार्यकर्ताको हैसियतले म भर्खरै मात्रै काठमाडौँ आएको हो। आज हाम्रो पार्टीको घोषणापत्र सार्वजनिक हुने कार्यक्रम पनि छ, त्यसमा चाहिँ नि प्रचार प्रसार समन्वय समितिमा रहेका कारणले पार्टीको केन्द्रीय कार्यालयबाट खबर गएपछि म त्यसमा सहभागी हुन म आएको हुँ। त्यस कारणले त्यो प्रचारको सिलसिलामा देशव्यापी रूपमा नै जस्तो सातवटा प्रदेशमा आमसभा गर्ने भन्ने सिलसिलामा चाहिँ पाँचवटा प्रदेशमा आमसभा सकिए पनि भयो, त्यसमा पनि सहभागी भएर त्यसलाई दृश्यावलोकन गर्ने अवसर प्राप्त गरेँ। काङ्ग्रेसले सबै ठाउँमा चाहिँ एकदम शान्तपूर्ण र खास गरी तराई मधेसतिर चाहिँ मैले यो लेखहरूमा पनि लेखेको छु, मैले यसरी भनेको पनि छु कि मधेस केन्द्रित राजनीतिक दलहरूलाई सहमतिमा ल्याएर मात्रै चुनाव गर्नु उपयुक्त हुन्छ भनेर हामीले भन्दै आइरहेका थियौँ। त्यो चाहिँ वरिष्ठ नेता रामचन्द्र पौडेलले पनि त्यही भन्नुभएको थियो, डाक्टर शेखर कोइरालासँग पनि म हिँडेँ, उहाँले पनि त्यही भन्नुभएको थियो। उहाँहरूसँग दर्जनौँ जिल्लाहरूमा चाहिँ म चाहिँ त्यो भ्रमण टोलीमा रहेर अभिव्यक्त गरिएको विचार चाहिँ के हो भने मधेस केन्द्रित दलहरूलाई पनि चुनावलाई चुनावमा सबै सहमत भएपछि त एउटा राष्ट्रिय पर्वको रूप यसले धारण गरोस्, शान्ति रूप पूर्ण रूपमा होस्, भयरहित होस्, सम्पूर्ण मतदाताले आनन्दपूर्वक मत दिएपछि स्वतन्त्रतापूर्वक मत दिने वातावरण तयार होस्, त्यसका लागि नत्र त चुनाव चाहिँ हिंसा भड्किने डर थियो। उनीहरूले आन्दोलनका कार्यक्रमहरू तय गरेका थिए, लाठी जुलुस बारा पर्साको मैले हेरेको पनि हो, मधेस केन्द्रित दलका जिल्ला नेताहरूसँग मेरो छलफल पनि भएको हो, त्यसका आधारमा मैले केन्द्रीय नेताहरूलाई पनि र अन्य पक्ष अन्य दलका नेताहरूलाई पनि जस्तो माओवादी केन्द्रका चाहिँ सांसदहरू नेताहरू जो सिमरा एयरपोर्ट वरिपरि भेट हुँदा पनि मैले उहाँहरूलाई अनुरोध गरेको थिएँ, यहाँको अवस्था यस्तो छ, प्रधानमन्त्रीजी पुष्पकमल दाहालजीलाई पनि तपाईँहरू यो सन्देश पुर्याइदिनु होला भन्थे, प्लस हाम्रा दलका नेताहरूलाई पनि मैले यही अनुसारको सल्लाह दिइरहेको थिएँ र प्रचार प्रसार अभियान तीव्रताका साथ र अहिले चाहिँ उम्मेदवार छनौटको क्रममा चाहिँ अलिकति 20 वर्षपछि स्थानीय निर्वाचन हुन लागेका कारणले महत्वाकाङ्क्षीहरूको लाइन भने चाहिँ लामै छ, तर चाहिँ जोडतोडका साथ होइन जसले टिकट पाए पनि पार्टीलाई जिताउनु पर्दछ भन्ने किसिमको एउटा पार्टीगत भावनाको विकासको रूप पनि अहिले देख्न पाइएको छ। आज घोषणापत्र चुनावी घोषणापत्र सार्वजनिक हुँदैछन्, के कस्ता विषयवस्तुहरू चाहिँ त्यहाँ समेटेका छन्? अनि अहिले घोषणापत्र समितिले म त यो केही दिन अगाडि घोषणापत्रको तयारी हुने सिलसिलामा घोषणापत्रको संयोजकको रूपमा तोकिनुभएका महेश आचार्यजीले हामीलाई एकपटक बोलाउनु भएको थियो, त्यसमा केही घन्टाको छलफल सुझाव र अन्तर्क्रियापछि म राजधानी बाहिर छु, त्यस कारणले आज त्यो घोषणा भएपछि नै यस विषयमा त्यसपछि मात्रै म तपाईँलाई केही भन्छु। तर अहिले देखिएका राष्ट्रका राष्ट्रिय समस्याका अतिरिक्त अहिले देश कसरी चाहिँ अगाडि बढाउन सकिन्छ र देशका आवश्यकताहरू के हुन् त्यसलाई लोकतन्त्रलाई संस्थागत गर्दै देशको चाहिँ आर्थिक कायापलट चौतर्फी सम्भावना बोकेको देशको आर्थिक कायापलट सबैको सहभागितामा कसरी हुन सक्दछ भन्ने मूल मर्मभित्र रहेर घोषणापत्र तयार हुन्छ, जसले चाहिँ सामाजिक सुरक्षाका विषयहरू लगायत चाहिँ व्यवहारिक पाटो पनि यसले चाहिँ उत्खनन गर्छ भन्ने नै मलाई लाग्दछ। त्यो छलफल र अन्तर्क्रियामा सहभागी भएर भाग लिएका आधारमा म तपाईँलाई यो कुरा निश्चितताका साथ अनुरोध गर्दैछु। यति लामो समयपछि स्थानीय तहको निर्वाचन हुँदैछ, यहाँले नेपाली कङ्ग्रेसको घोषणापत्रमा चाहिँ यी विषय समेटिन सक्छ भनेर हामीलाई संक्षिप्त जानकारी पनि दिइसक्नु भएको छ। यति लामो समयपछि हुन लागेको स्थानीय तहको निर्वाचनमा चाहिँ दलहरूले चाहिँ के कस्ता एजेन्डाहरूलाई चाहिँ समेट्नुपर्छ जस्तो लाग्छ घोषणापत्र? दलहरूले एउटा बडा राम्रो कुरा सुन्नुभयो, मलाई मनमा लागिरहेको विषय थियो। अहिले राजनीतिमा अलिकति विकृति देखिएको छ, गाउँपालिका नगरपालिका उपमहानगरपालिका र महानगरपालिकाहरूमा चुनाव लड्ने व्यक्तिहरू पैसा भएको हुनुपर्दछ, धेरै पैसा खर्च हुन्छ भन्ने किसिमको विकृत रूपले समाजलाई चिन्ताजनक बनेको छ। समाजका बुद्धिजीवीहरू जो लामो समयदेखि आदर्श बोकेर आस्थाका कारणले निष्ठाका कारणले उनीहरू लोकप्रिय पनि छन् आदर्श पनि छन् निरन्तर काम गरिरहेका पनि छन् तिनीहरू चाहिँ यो पैसाको अभावको कारणले चुनाव लड्न नपाइने हो कि नसकिने हो कि भन्ने कुराहरू छ, त्यो यो विषयलाई चाहिँ सबै राजनीतिक दलहरूले सम्बोधन गर्नुपर्दछ र निर्वाचन आयोगले पनि जुन निर्वाचन आचार संहिता तय गरेको छ त्यसको पूर्ण कार्यान्वयनमा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ अनुगमन
चाहिँ गर्ने निकायहरू उपयुक्त निष्पक्ष निकायहरूको सहयोग लिएर पनि त्यो गर्नुपर्दछ भनेर अहिलेको सबैभन्दा ठुलो अहिले राजनीतिलाई विकृति र वितृष्णातर्फ लैजाने जुन एउटा चाहिँ देखिएको छ दिशा देखिएको छ त्यो चाहिँ सबै दलले चाहिँ यसलाई चाहिँ सम्बोधन गरेर अलिकति राजनीति सम्मानित होस् मर्यादित होस् सन्तुलित होस् सहिष्णु होस् भन्ने किसिमको चाहिँ व्यवहार अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ र यो सबै राजनीतिक दलहरूलाई मेरो आग्रह छ मेरो राजनीतिक दल समेतलाई नेपाली कङ्ग्रेसभित्र चाहिँ यो समस्या कतिको ठुलो छ समस्या सबै दलहरूभित्र छन् अन्य दलहरूभन्दा अलिकति कम समस्या छ उम्मेदवार चयनको प्रक्रिया छनौटको प्रक्रिया चाहिँ कहाँ पुगेको छ उम्मेदवार छनौटको प्रक्रियामा नेपाली काङ्ग्रेसको चैत 15 गतेको बसेको केन्द्रीय कार्य समितिको बैठकले दिएको निर्देशन अनुरूप परिपत्र अनुसार जिल्लाले क्षेत्रमा क्षेत्रले तत्तत् निकायहरूमा चाहिँ परिपत्र गरिसकेको छ र त्यसमा वडा तहदेखि नै बैठक बसेर माइनेट गरेर सहमति हुने ठाउँमा सहमति सहमति नहुने ठाउँमा सहमति सहितको सिफारिस सहमति नहुने ठाउँमा चाहिँ त्यही अनुसारको चाहिँ सिफारिस माथिल्लो निकायमा गर्दै अब गाउँपालिका नगरपालिका एउटै क्षेत्र निर्वाचन क्षेत्रभित्र रहेको गाउँपालिका नगरपालिकाको टिकटको वितरण गर्ने जिम्मा छान्ने जिम्मा चाहिँ क्षेत्रीय समितिलाई प्रदान गरेको छ केन्द्रीय कार्य समितिले अधिकार प्रत्याजन गरेको छ अनि दुईवटा वा दुईभन्दा बढी निर्वाचन क्षेत्रभित्र रहेका गाउँपालिका नगरपालिका उपमहानगरपालिका वा महानगरपालिकाभित्रका क्षेत्रहरूको चाहिँ त्यहाँको सिफारिसअनुसार जिल्ला समितिले निर्णय गर्ने भन्ने छ रह्यो टिकटमा हस्ताक्षर गर्ने कसले हस्ताक्षर गर्ने पार्टीका तर्फबाट भन्ने कुराहरू चाहिँ पार्टीको केन्द्रीय कार्यालय र निर्वाचन आयोगमा चाहिँ तय भएको सिद्धान्त नीति र कानुनअनुसार चाहिँ विभिन्न जिल्लाहरूमा चाहिँ प्रतिनिधि तोकिएको अवस्था छ अहिले त देशैभरिबाट प्रारम्भिक रिपोर्टहरू पनि आइसकेको छन् होला कस्ता खालका चाहिँ सिफारिसहरू भएका छन् उम्मेदवारको लागि अनि सिफारिस विविध खालका सिफारिसहरू नै छन् उपयुक्तताका आधारमा अनि त्यसपछि अलि अब महत्त्वाकाङ्क्षीहरूको सङ्ख्या चाहिँ बढी देखिएको जुन स्वाभाविक पनि हो लामो समयदेखि निर्वाचन नभएको स्थानीय निर्वाचन नभएको अवस्थाका कारणले गर्दा सबै राजनीतिप्रति जिज्ञासु व्यक्तिहरू कार्यकर्ताहरू चाहिँ त्यसमा लागेर अहिले पछिल्लो समयमा आएर चाहिँ होइन हामी पनि अब यो राजनीति भनेको चाहिँ राष्ट्रको मेरुदण्डको रूपमा हो र यसैले सबैलाई चलायमान र प्रभाव पार्दो रहेछ भन्ने बुझेका कारणले सबै क्षेत्रबाट चाहिँ यसप्रति उत्सुकता देखाइएको छ त्यस्ता खालका व्यक्तिहरू मैले अघि जुन चिन्ता गरेँ तपाईँले सोध्नुभयो राजनीतिहरूले के विषयमा ध्यान पुर्याउनुपर्छ भन्ने कुरा त्यसको भेन्टिलेट चाहिँ कतै कतै परेको छ र त्यसले कहीँ कतै चाहिँ यसका कारणले भयो भने त के गर्ने होला यो चाहिँ समाजको लागि राजनीतिको लागि पछि आउने पिँढीको लागि र अहिले भइरहेको करप्सन घटाउनुको सट्टा झन् यसले चाहिँ बढ्दै जाने पो हो कि भन्ने चिन्ता र चासो जुन समाजमा व्याप्त छ त्यो किसिमको अलिअलि थोरै थोरै त्यस्ता कुराहरू पनि देखिएका छन् भन्ने कुरा तपाईँलाई म कसरी ढाँट्न सक्छु हरेक पार्टीभित्र समूह उपसमूहहरू पनि क्रियाशील रहन्छन् नेपाली कङ्ग्रेसभित्र पनि त्यो छ नै कतिको कठिनाइ भइरहेको छ यो समूह उपसमूहहरूले चाहिँ उम्मेदवार चयनमा अहिले हेर्नुहोस् स्वर्गीय जननायक बिपी कोइरालाले भन्नुभएको थियो पार्टीभित्र अशस्त प्रतिस्पर्धा गर्ने तवरले जब गुट उपगुट अस्वच्छ तरिकाले विकसित हुन्छ तब त्यो पार्टी छिन्न भिन्न हुन्छ र आफ्नो दलका अन्य गुटसँग नै डराउनु पर्ने अवस्था सिर्जना हुनसक्छ भनेर बिपी कोइरालाले भन्नुभएको कुरा आज छर्लङ्ग भएको छ त्यसले 13 महाधिवेशनपछि पनि विधानलाई विधान त कार्यान्वयन नगरिएका कारणले गर्दा यो गुटबुकटका कारणले चाहिँ प्रतिकूल प्रभाव पार्छ कि भन्ने चिन्ता हाम्रो दल लगायत सबैलाई छ यो पनि सुधार गर्नुपर्ने विषय हो भन्ने मेरो अनुरोध छ यो स्थानीय तहको निर्वाचनमा कतिपय जिल्लामा माओवादीसँगको सहकारीको कुराहरू पनि आइरहेको छ यो घोषित नीति नै हो कि जिल्लाको अनुकूलतामा चाहिँ गर्ने भन्ने छ होइन अहिले के देखिएको छ भने अहिले अब मैले सात नम्बर प्रदेशको त न्युजमा आइरहेको छ तपाईँले पनि हेर्नुभयो होला त्यतातिर अब घोषित नीति भनेर स्पष्ट नीति तोकिएको कुरा अथवा त्यस्तो सम्झदा भएको छैन तर स्थानीय तहको स्थितिअनुसार कुनै न कुनै रूपमा कसरी सहकार्य गरेर जान सकिन्छ भन्ने कुराहरू चाहिँ जान सकिन्छ कि भन्ने कुराहरूको चर्चा त्यो चर्चा चाहिँ हाम्रोतिर पनि भइराखेको छ माओवादी बाहेक अन्य दलहरूसँग चुनावी तालमेल अथवा चुनावी रणनीतिको विषय चाहिँ के हुन्छ अहिले तत्कालै चाहिँ कुनै पनि दलसँग चुनावी तालमेल चुनावी सहकार्य गर्ने भन्ने नै त भइसकेको छैन मैले पनि 12 जिल्लाको सन्दर्भमा चाहिँ अब जस्तो जितपुर सिमरा उपमहानगरपालिका अनि निजगढ नगरपालिका कोल्हौवी नगरपालिका जस्ता
चाहिँ साथी अन्य दलका साथीहरू जस्तो अब माओवादी केन्द्र त्यसपछि राप्रपा मधेस केन्द्रित राजनीतिक दलहरू राष्ट्रिय जनमोर्चा जनमोर्चा लगायतका दलहरूसँग पनि मैले नै त्यहाँ दलका जिल्ला स्तरीय नेताहरूसँग कुरा चाहिँ हेरौँ है यो मत दिने बेलामा त यसो हामीले चाहिँ अलिकति चाहिँ मेलमिलाप गर्नुपर्छ है भन्ने कुराहरू चाहिँ गरिरहेको छु हुन त मैले त आफ्नो सार्वजनिक अभिव्यक्तिहरूमा पनि सबै हाम्रा साथीहरूलाई मैले अनुरोध गरेको छु सार्वजनिक रूपमा नै मैले आफ्नो एड्रेस गर्ने क्रममा नै मैले सबै राजनीतिक दलहरूसँग मित्रवत प्रेमपूर्ण व्यवहार गर्नुपर्दछ विपक्षी राजनीतिक दल भनेको सच्चा सल्लाहकार हो उसले आलोचना गरिरहेको कुरा ठिक हो भने त्यसलाई अङ्गीकार गरेर हामीलाई सच्चिन सक्ने अवसर प्रदान गरेको हुन्छ त्यसकारणले सबै राजनीतिक प्रतिस्पर्धी राजनीतिक दलहरूलाई सच्चा सल्लाहकारको रूपमा मानेर मित्रवत र प्रेमपूर्ण व्यवहार गरौँ है भनेर सबैसँग सौहार्द सम्बन्ध बढाउने प्रयत्न मैले गरिराखेको छु त्यसअनुसारको मैले सबैलाई आग्रह गरेको छु त्यसो त नेकपा एमालेका साथीहरूसँग पनि मेरो भेटघाट बसउठ खानपिनदेखि लिएर यस्तो प्रेमपूर्ण व्यवहार छँदैछ यो नेपाली कङ्ग्रेसको विगतलाई हेर्ने हो भने पनि त्यहाँ अलिकति भागभण्डाको राजनीति पनि देखिँदै आएको छ जस्तै संसदकै उसमा पनि टिकटमा पनि त्यहाँ भागभण्डाको स्थिति देखियो यो स्थानीय तहको निर्वाचनमा चाहिँ भागभण्डाको अवस्था के हुन्छ अहिले त्यही नहोस् भनेर नि त्यो देखियो विगतसम्म देखिएकै छ त्यस कारणले त्यसमा केही विकृतिहरू पनि दिए ती छताछुल्ल छन् किनभने रामकुमारी झाँक्री र राज्यलक्ष्मी गोल्छाको विषयमा मैले भनिरहनै पर्दैन अब त्यो सर्वत्र छ अन्यमा पनि छ तर त्यो नहोस् भन्नका लागि नै स्थानीय तहकोमा को लोकप्रिय छ स्थलगत वास्तविकता के छ त्यहाँको भनेर नै क्षेत्रीय कार्य समिति र जिल्ला कार्य समितिलाई उम्मेदवार चयन गर्ने अधिकार प्रत्यायोजन गर्ने कुराले अलिकति त्यसमा चाहिँ न्यूनता आउँछ अलिकति पर्ला कुनै प्रभावलाई तर त्यो चाहिँ अलिकति कम हुँदै जान्छ भन्ने किसिमको आशा गरिएको छ त्यो अनुसारको लक्षण देखा पनि परेको छ केन्द्रीय नेताहरूको अहिलेसम्म भएका केन्द्रीय नेताहरूको त हस्तक्षेप गर्ने त बानी नै छ नानीदेखि लागेको उहाँहरूको बानी हो लाग्ला तर पनि उहाँहरूले हस्तक्षेप गरेका कारणले त्यस तहभित्र गाउँपालिका नगरपालिका तहभित्र रहेका जनताको भावनाको प्रतिकूल पार्टीका कार्यकर्ताहरूको भावनाको प्रतिकूल लोकप्रियताको प्रतिकूलमा उहाँहरूले दबाब दिनुभयो भने पार्टीलाई त निश्चय नै हानि गर्छ उहाँहरूको व्यक्तित्व उहाँहरूको छविलाई समेत हानि गर्दछ किनकि अब त तपाईँहरूको कारणले गर्दा पनि सबै कुरा चाहिँ पारदर्शी छ कसैले कुनै कुरा केही पनि लुकाउन सक्दैन नसकेका कारणले त्यो नेताहरू हावी हुने कुराभन्दा पनि स्थलगत वास्तविकता के छ भन्ने कुरालाई प्राथमिकता दिनु उपयुक्त हुन्छ भन्ने मेरो राय छ नेपाली कङ्ग्रेसको चुनावी जुन आकलन छ त्यो कसरी अगाडि बढिरहेको छ जस्तै दोस्रो संविधान सभाकै स्थिति कायम रहन्छ कि त्यसमा रास आउने केही देखिएको छ अहिले हुन त मैले यहाँ बसेर सार्वजनिक रूपमा मैले के भन्छु होला भनेर तपाईँले पनि अनुमान गरिहाल्नुभयो तर अहिले विगतको संविधान सभामा जुन किसिमको जनादेश प्राप्त भयो त्योभन्दा अहिले देखिएको अवस्था चाहिँ अलि पृथक छ पृथक कुन मानेमा छ भने मधेस केन्द्रित राजनीतिक दलहरूलाई त्यति बेला पनि गएको 70 सालको संविधान सभाको निर्वाचनमा मत दिएका मतदाताहरू पनि हामीसँग के कुरा सेयर गर्छन् भने होइन राष्ट्रिय राजनीतिक दल भनेको त काङ्ग्रेस नै रहेछ पुरानो पनि विश्वासिलो पनि धेरै भ्रम पनि नसर्ने धेरै दुःख पनि नदिने धेरै गलत आश्वासन पनि नदिने दल भएको हुनाले त्यही दलतिर पो आकर्षित हुनुपर्छ कि भन्ने किसिमले गर्दाखेरिमा पार्टी प्रवेशका कार्यक्रमहरू चाहिँ हाम्रैतिर पनि धेरै भएछन् म पनि हिजो अस्ति पनि सयौँ चाहिँ अनु एमालेमा लागेका साथीहरू 25 वर्षदेखि एमालेमा सङ्गठित सदस्य भएर इमान्दारीपूर्वक काम गरेका चाहिँ साथीहरू अनि जनमोर्चामा काम गर्नुभएका साथीहरूले चाहिँ पार्टी प्रवेश गराउने कार्यक्रम हाम्रो चाहिँ यो 12 पर्सातिर पनि भइराखेको छ मैले नै त्यसमा सहभागी भएर आएको हुँ त्यस कारणले अहिलेको त्यतातिरको हेर्दा र म नेताहरूसँग चाहिँ विभिन्न चाहिँ यो राप्ती अञ्चलदेखि मेची अञ्चलसम्मका भ्रमणहरूमा चाहिँ अघि नै मैले भने रामचन्द्र पौडेलजी डाक्टर शेखर कोइरालाहरूसँग उहाँहरूको चाहिँ भ्रमण टोलीमा जाँदाखेरि मैले के देखेको छु भने काङ्ग्रेसप्रतिको आकर्षण चाहिँ पहिलाको तुलनामा अझ बढेको छ त्यस कारणले अब आउने जुन स्थानीय तहको परिणाम पनि त्यसै अनुसार भेन्टिलेट हुन्छ अर्थात् नेपाली काङ्ग्रेसको अझ बढी सशक्तताका साथ विश्वास आर्जन गर्छ भन्ने मेरो विश्वास छ र त्यही अनुसार पार्टीले पनि आफूलाई जनताले दिएको जुन अनुमान विश्वास छ त्यो अनुसार आफूलाई पनि पारदर्शी रूपमा सक्षम योग्य इमान्दार लोकप्रिय मानिसहरूलाई नै चयन गर्नु पर्यो क्षेत्रीय समितिले पनि जिल्ला समितिले पनि र नेताहरूले पनि अनावश्यक हस्तक्षेप गर्नु हुँदैन भन्ने मेरो एउटा अनुरोध छ
एमालेको दाबी छ देशै भए नि उहाँहरूले स्विप गर्ने हुन्छ भनेर, जस्तै यहाँ योगेश पट्टरसँग हामीले केही अगाडि कुरा गर्दा पनि 740 ठाउँमा चाहिँ हामी 500 बढीमा चाहिँ जित हासिल गर्छौँ भनेको छ। म्याथमेटिकल कुरा 744 उहाँले त्यसरी कसरी भन्नुभयो त्यो त छैन, त्यो त यसरी भन्दा त्यति भन्दा त मलाई पनि लाग्छ 700 त काङ्ग्रेसको पनि आउँदैन, म तपाईँलाई बताइदिन्छु। किनभने त्यस्तो झुट चाहिँ राजनीति गर्ने मान्छेले त्यति धेरै झुट नबोल्दा पनि के फरक पर्छ र भन्ने मानसिकता मेरो हो। तर 744 चाहिँ 51-52% 55%सम्म चाहिँ नेपाली काङ्ग्रेसको आउँछ। उहाँले परिणामपछि थाहा हुन्छ उहाँहरूले जुन अनुमान गरेको कुरा चाहिँ फगत निर्वाचनको स्टन्टका लागि मात्रै हो, र स्टन्टका लागि अहिले नेकपा एमाले पहिलेदेखि नै धेरै अगाडि छ, काम कम गर्छ अनि बढी स्टन्ट गर्छ, प्रचारबाजी बढी गर्छ गोएबल शैलीमा। त्यो कुरा चाहिँ जनताले बुझिरहेको विषय छ। अब जनतालाई धेरै समयसम्म भ्रममा पार्न सकिने, ढाँट्न सकिने, झुठा आश्वासन दिन सकिने, त्यस कारणले केही चाहिँ प्रचारका माध्यमद्वारा 100 झुटलाई सही हो भनेपछि सही हो भन्ने अवस्था पनि पार भइसकेको छ अहिलेको दुनियाँमा। किनभने एउटा सानो झुटलाई समेत 1000 भने पनि अब मानिसहरू पत्याउन सक्ने अवस्थामा छन्, किनकि अहिले सम्पूर्ण चाहिँ प्रविधिहरूले त्यो सुविधा प्रदान गरेको छ, र सानै उमेरकादेखि माथिल्लो पाका उमेरकाहरू पनि जे राजनीतिक नेताहरूभन्दा कार्यकर्ताहरू चलाक्छन्, कार्यकर्ताहरूभन्दा मतदाता झन् चलाक्छन् भन्ने कुरा सबैले बुझिदिए राम्रो हुन्छ। हामीले जान्न खोजेको चाहिँ कङ्ग्रेसको चाहिँ सङ्ख्यात्मक आकलन चाहिँ कति छ भन्ने। मैले भनिहालेँ नि, मैले के छ भने 744 तपाईँको 380-390-400 हाराहारीमा। माहौल हेर्दाखेरि यहाँहरूको जुन सङ्गठन हुन्छ नि मधेसमा राम्रो माहौल देखेको छ कि पहाड लगायत अन्य स्थानमा? मधेसमा त धेरै राम्रो छ पहिलाको तुलनामा त। पहाडमा पनि जुन कुरा गरेको छ नि, पहाडमा पनि जस्तो म प्युठानमा गएँ, धनकुटामा गएँ, त्यसपछि दाङ गएँ, अलि विभिन्न जिल्लाहरू पहाडी जिल्लाहरूमा जाँदाखेरिमा चाहिँ पढी त्यहाँ पनि आकर्षित चाहिँ खास गरी नेकपा एमालेसँगै आबद्ध राजनीतिक दलका कार्यकर्ताहरू काङ्ग्रेसमा प्रवेश गरेका कारणले पहाडमा पनि पहिलेको तुलनामा चाहिँ अहिले जुन संसदमा अथवा संविधान गएको दोस्रो संविधान सभामा जुन किसिमको प्रतिनिधित्व भयो पहाडतिरबाट, त्योभन्दा बढी नै काङ्ग्रेसको तर्फको प्रतिनिधित्व आउँछ सबै देशभरि नै। किनभने मैले यो 5 आमसभालाई अवलोकन गर्दा पनि त्यो कुराहरू पुष्टि हुन्छ। अद्भुत एउटा जनसहभागिता, अद्भुत जनलहर होइन, अब चाहिँ राजनीतिक स्थिरता दिन सक्ने र देशलाई चौतर्फी रूपमा नेतृत्व दिएर सबैलाई समेटेर सबैको सहअस्तित्व स्वीकार गरेर सबै, किनभने सबै आन्दोलनहरू त नेपाली काङ्ग्रेसकै नेतृत्वमा समझदारीमा पुगेका छन् नि, त्यो कुरा त मैले इतिहास कोट्याइरहनु पर्दैन। त्यस कारणले नेपाली काङ्ग्रेस नै एउटा राजनीतिक मियोको रूपमा स्थापित छ, त्यही मियोको वरिपरि उसले सबैलाई मिलाएर कसैलाई काखा पाखा नगर्ने उसको प्रवृत्ति पनि देखिएको छ। आफू हारेर पनि देश जिताएको काङ्ग्रेसको इतिहास छ। महानायक गिरिजाप्रसाद कोइरालाले सिङ्गो देश त्यसैले जिम्मा दिएर जानुभएको हो नेपालका राजनेताहरूलाई, नेपालीहरूलाई, त्यसको पनि उचित ख्याल गरेर अब नेपाली जनताहरूले पहाड मधेस हिमाल तराई त सबैतिर चाहिँ नेपाली काङ्ग्रेसलाई नै बढी मत दिन्छन् भन्ने मेरो विश्वास छ, आग्रह छ, त्यो अनुसारको आकलन पनि छ। निकट भविष्यमा नै यो कुरा पुष्टि हुनेछ भन्ने मेरो विश्वास समेत छ। 2 निर्वाचन गर्ने भइसकेपछि चाहिँ मतगणनाको बारेमा अलिक अन्यौता सिर्जना भएको छ, यहाँको विचारमा के गर्दा उपयुक्त हुन्छ? यसमा त हेर्नुहोस्, यसमा त यो राष्ट्रिय अन्तर्राष्ट्रिय मापदण्डका विषयमा पनि निर्वाचन गर्ने मतगणना चाहिँ नगर्ने, त्यो चाहिँ नगर्नु उपयुक्त हुन्छ। यो समाज हो होइन, समाजमा चाहिँ हो 1 त्यसको सुरक्षा गर्ने संयन्त्रहरूले चाहिँ निर्वाचन आयोगले सुरक्षा गरेर राख्नुपर्दछ। त्यस कारणले मेरो विचारमा पार्टीले के निर्णय गर्ला त्यो मलाई थाहा छैन, तर मेरो विचारमा चाहिँ पहिलो चरणमा भएका निर्वाचनहरूको मतपेटिका सुरक्षित रूपमा राखेर दोस्रो चरणको निर्वाचन भइसकेपछि मात्रै मतगणना उपयुक्त हुन्छ भन्ने मेरो स्पष्ट मान्यता छ। यसमा देश जनता, किनभने मतदातालाई प्रभावित गर्ने काम चाहिँ गर्नु हुँदैन, यसमा निर्वाचन आयोगले पनि सरकारले पनि अन्य सबै राजनीतिक दलहरूले यसमा यही कुरालाई स्वीकार गर्नुपर्दछ भन्ने मेरो आग्रह छ। यही दिशातिर उन्मुख हुन सकिन्छ त, मेरो आग्रह छ, हुनुपर्छ भन्ने मलाई लाग्छ। मेरो यो स्पष्ट विचार हो। पार्टीभित्र यदि यो विचारको प्रतिकूल विचार आयो भने पनि पार्टी निर्णय भयो भने मानुला पार्टीको कार्यकर्ता भविष्यतले, त्यो मेरो डिसिप्लिनभित्रको कुरा होला एउटा डिसिप्लिनमा, तर मेरो विमति चाहिँ रहन्छ भित्र। त्यस कारणले यो चाहिँ गर्नु हुँदैन, किनभने यसले मतदातालाई सिधा राख्छ, यो डेमोक्रेसीको नर्म्स विपरीत जान्छ।
संसारका अन्य कतिपय उदाहरण ल्याएर होइन यहाँ त फलान ठाउँमा त गनिएको थियो फलान ठाउँमा त गनिएको थियो जस्तो भारतमै पनि विभिन्न प्रदेशहरूमा चुनाव हुँदा प्रदेश प्रदेशको चुनाव अलग अलग समयमा हुन्छ त्यसले केही गर्दैन भन्ने तर्क दिइए तापनि अहिले नेपालको जुन अवस्था छ र सङ्क्रमणको अवस्था छ त्यसलाई द्वन्द्वमा रूपान्तरण नगर्नका लागि किनभने अहिले यहाँ द्वन्द्व सिर्जना गर्नका लागि कुनै न कुनै केही न केही उपायहरूबाट सल्भ लगाइरहेको अवस्था छ त्यस कारणले त्यसलाई मत्थर गर्नको लागि पनि दुनियाँमा भएका सबै चाहिँ कुराहरूको उदाहरण त्यस्ता देखिए पनि त्यो कुरालाई चाहिँ हामीले उच्च समझदारीका साथ किनभने दुनियाँमा सबैभन्दा राम्रो काम गर्न हामीलाई कसैले रोकेको छ अन्य देशहरूमा राम्रा काम भएनन् भन्दैमा जस्तो अहिले चाहिँ अमेरिकाले भारतले चाइनाले गरेका भन्दा राम्रा काम नेपालीहरूले गरे हुँदैन गरे हुन्छ नि त्यस कारणले यसतर्फ चाहिँ यसमा मेरो स्पष्ट चाहिँ यो धारणा छ चुनावमा चाहिँ धाँधलीको खतरा चाहिँ कतिको छ धाँधली चाहिँ गर्न हुँदैन चुनावमा धाँधलीको खतरा चाहिँ सबै सहभागी भयो भने र मतदाता परिचय पत्र फोटोसहितको मतदाता परिचय पत्र भएको हुनाले धाँधली अब होला बल प्रयोग गर्ने आफ्नो दलको अलिकति बाहुल्य भेटमा बल प्रयोग गर्ने कुरा भए तापनि त्यस्तो कुनै दलले गर्न हुँदैन जनताको अभिमत जनताको दिल जित्ने प्रयत्न गर्नुपर्छ जनताको अभिमत परिवर्तन हुई भइरहने विषय हो परिवर्तन नहुने भइदिएको भए त एकचोटि चुनाव गराएर त 50 वर्षमा गराए पनि हुन्थ्यो एउटा मान्छेले जीवनमा एकपटक मात्रै भोट दिए हुन्थ्यो किन आवधिक निर्वाचन भनेर हामीले लोकतन्त्रलाई स्वीकार गरेका छौँ त्यस कारणले चाहिँ यो धाँधली भन्ने कुरालाई एउटा सुरक्षा संयन्त्रले र चाहिँ निर्वाचनले चाहिँ हुन दिनु पनि हुँदैन गर्नु पनि हुँदैन यसतर्फ चाहिँ सोच्नु पनि हुँदैन यसले जसले गर्छ त्यो पार्टीको लागि पनि नोक्सान हुन्छ त्यो देशको लागि नोक्सान हुन्छ समाजको लागि नोक्सान हुन्छ यो अहितै अहित बाहेक केही पनि हुँदैन यो गर्नु हुँदैन तपाईँ सामाजिक सञ्जालमा पनि क्रियाशील हुनुहुन्छ पछिल्लो समय एउटा आलोचना तपाईँहरूको पार्टीले खेपिरहनु परेको छ जस्तै गृहमन्त्री चाहिँ पदमै हुनुहुन्छ तर उहाँ मन्त्री परिषदको बैठकमा गइराख्नु भएको छैन यो स्थितिले चाहिँ सुरक्षा संवेदनशीलता सुरक्षा चुनौती बढाउँछ नि उहाँले गृहमन्त्री परिषदमा नजानु चाहिँ उपयुक्त होइन मैले योभन्दा आफ्नो नेताको विषयमा कति स्पष्ट भनौँ म स्पष्ट नै भने र उहाँले चाहिँ अहिले गृहमन्त्रीको हैसियतबाट गर्नुपर्ने कामहरूका विषयमा अझ बढी प्रभावकारी ढङ्गबाट काम गर्नुपर्छ त्यो अनुसारको क्षमता प्राप्त होस् भन्ने शुभकामना छ पार्टीले पनि एउटा खालको धारणा बनाएको होला नि उहाँलाई के भन्न सक्छ होला नि यसमा पार्टीको नेता सभापतिजीले मैले के सुनेको छु भने अब होइन यो वरियताको कुरा तपाईँ छोड्नुहोस् मन्त्री परिषदमा भाग लिएर आफ्नो काम गर्नुहोस् भनेर निर्देश गर्नुभएको छ भन्ने मैले सुनेको छु यो सत्ता हस्तान्तरणको चर्चा पनि भइरहेको छ यो सत्ता हस्तान्तरण चाहिँ पहिलो चरणको निर्वाचन लगत्तै हुन्छ कि दुइटै निर्वाचन सकिएपछि हुन्छ मलाई यो पहिलो चरणको निर्वाचन सकिएपछि हुन्छ होला जस्तो लाग्छ त्यसो भए बजेट कसले ल्याउँछ अनि बजेट त अब नयाँ सरकारले परिवर्तन भएको सरकारले त्यस्तो के ल्याउँछ होला भने एक खालको समझदारी भइसकेको छ पहिलो चरणको निर्वाचन सकिने बित्तिकै सामान्यतया हेर्दाखेरिमा के छ भने चैत मसान्तसम्म समझदारी जे अब भित्री बाहिरी जे भने पनि बाहिर आइसकेको कुरा हो अब गृहमन्त्रीजीले नै सार्वजनिक गरेपछि हामीले सार्वजनिक गर्नुपर्ने कुनै अप्ठ्यारो कुरो भएन चैत मसान्तसम्म प्रचण्डजीको नेतृत्वमा पुष्पकमल दालजीको नेतृत्वमा जाने अनि नयाँ वर्ष सुरु भएपछि फेरि अनि शेरबहादुर देउवाको अथवा नेपाली काङ्ग्रेसको नेतृत्वमा जाने भन्ने कुरा तय भएको हो अब यो निर्वाचनका कारणले वैशाख 31 ठिकै छ नि त वैशाख 31 निर्वाचन भएपछि एक महिना कुनै ठुलो कुरो हो र एउटा देशले यत्रो स्थानीय तहको निर्वाचन गर्ने अभियानमा जुटेको छ त्यो कुनै ठुलो कुरो होइन भनेर भनेको तर अब यो दुई चरणमा चुनाव भनेर जेठ 31 भएपछि वैशाख 31 चुनाव सकिएपछि अनि सरकार त आखिर सहमतिमै पुष्पकमल दाहालजी नेपाली काङ्ग्रेस माओवादी केन्द्र लगायतकाहरूको सहमतिमै परिवर्तन भएको हुनुपर्ने भएको हुनाले त्यसमा कुनै ठुलो कुरो पनि देखिँदैन त्यो हुँदा त्यो इमान्दारीता देखाउँदा काङ्ग्रेसको लागि पनि राम्रो हुन्छ माओवादी केन्द्रका पनि लागि पनि राम्रो हुन्छ र पछिसम्मको लागि होइन है वचनबद्ध छन् नेताहरू अब नेताहरूको वचनबद्धतामा विश्वसनीयता बढ्दो अवस्थामा गयो है अब विश्वासको सङ्कट आउँदैन है भन्ने कुराको वातावरण पनि सिर्जना गर्न जरुरी छ एउटै तहको निर्वाचन चाहिँ दुईवटा सरकार अथवा दुईवटा प्रधानमन्त्री अलग अलगले गर्दाखेरि म्यासेज के जान्छ होइन संयन्त्र एउटै हो सहभागी दुइटै हुने हुन् खालि त्यो चाहिँ अलिकति मन्त्रीहरू कसको नेतृत्व भन्ने कुरा हो अहिले पनि
प्रचण्डजीले नेतृत्व गरे पनि काङ्ग्रेस त्यसमा सहभागी छ, काङ्ग्रेसले नेतृत्व गरे पनि माओवादी केन्द्र त्यसमा सहभागी हुन्छ, खासै तात्विक भिन्नता राख्दैन। शेरबहादुर देउवा नेतृत्वको सरकारमा चाहिँ काङ्ग्रेस नेतृत्वको भनौँ अहिले काङ्ग्रेस नेतृत्वको सरकारमा चाहिँ मधेसी मोर्चाहरूलाई सहभागी गराउने विषयमा चाहिँ के हुन्छ, उहाँहरू सरकारमा आउनुहुन्छ? अब अहिले छलफलको क्रममा छ, छलफलको क्रममा भएर सहमति भएर अब अगाडि सकारात्मक रूपमा जाँदै भने त्यसको सम्भावना देखिएको छ। तपाईँहरूलाई के उपयुक्त लाग्छ, उहाँहरूलाई ल्याउँदा राम्रो हुन्छ कि? होइन, अहिले त अहिलेको उसमा चाहिँ अब यस्तो अवस्थामा अब एउटा माघ सातसम्म तिनवटै निर्वाचन सम्पन्न गर्नु पर्ने सिलसिलामा सबैलाई सहमति गराएरै अगाडि बढेर संविधानको पूर्ण कार्यान्वयनतर्फ अगाडि बढेर राजनीतिक स्थिरता प्रदान गरेपछि अनि आर्थिक फड्को मार्ने अभियान तीव्रताका साथ अगाडि बढोस् भन्ने चाहना छ। आजको दिनबाट सोच्दा चाहिँ नेपाली कङ्ग्रेस नेतृत्वको सरकारमा चाहिँ एमाले रहन्छ कि रहँदैन? होइन, राजनीतिमा प्रत्येक सम्भावनाहरूका ढोका खुला नै रहन्छन्। तर मलाई के लाग्छ भने दुईवटा ठुला राजनीतिक दलहरू सरकारमा बस्नुभन्दा त्यसमध्ये कुनै एउटा प्रतिपक्षमा बसिदियो भने प्रतिपक्ष पनि लोकतन्त्रमा सत्ता प्रतिपक्षको पनि हुन्छ, सरकारको पो हुँदैन त। त्यस कारणले प्रतिपक्ष पनि वेटिङ सरकार नै हो। त्यस कारणले त्यसो गर्दाखेरिमा चाहिँ सन्तुलनको कुरा अगाडि बढ्दछ र सरकार स्वेच्छाचारी हुनबाट जोगिन्छ भन्ने मेरो यो पुरानो पहिलेदेखि मैले मान्दै आएको यो मेरो मान्यता हो। यो मान्यतामा आजसम्म मलाई कसैले कन्भिन्स गर्न सकेको छैन। तपाईँ यसपटक व्यवस्थापिका संसदमा हुनुहुन्न, पहिला संसदले काम गर्ने तरिका र अहिले काम गर्ने तरिकामा के फरक पाउनुहुन्छ यहाँले? मैले होइन, म यसपटक योभन्दा अघिल्लो संविधान सभामा थिएँ, 4 वर्ष म पार्टीको तर्फबाट दलको सचेतक समेत भएँ। त्यति बेला चाहिँ अहिलेको तुलनामा संसदमा छलफल हुने, संसदीय दलमा छलफल हुने क्रियाकलापहरू चाहिँ बढी हुन्थे। अहिले चाहिँ केही नेताहरू मात्रै छलफल गरेर त्यो थोपरिने क्रम चाहिँ अझ बढ्दो छ। यसै कार्यक्रम मार्फत सांसदहरूलाई म आग्रह गर्न चाहन्छु कि तपाईँहरूको क्रियाशील भूमिका जनताले देख्न चाहेका छन्, यो लोकतन्त्रको लागि अपरिहार्य समेत छ। सायद तपाईँले बुझ्ने गरी मैले भने होला। यसमा नेताहरूको कमजोरी मात्रै छ कि सांसदहरूको पनि केही समस्या छ यसमा? सांसदहरूको पनि छ, पार्टीका केन्द्रीय सदस्यहरूको समेत छ। उनीहरूले केन्द्रीय सदस्यहरू भनेको त केन्द्रीय पदाधिकारीका इमिडिएट एडभाइजर हुन्, प्रमुख सल्लाहकारहरू हुन्। त्यस कारणले सभापतिले गरेको कुरा सभापतिलाई मात्रै दोष दिएर कमसेकम केन्द्रीय सदस्यहरू उम्किन सक्दैनन् कुनै पनि दलको। त्यस कारणले केन्द्रीय सदस्यहरूको पनि कमजोरी छ, सांसदहरूको पनि कमजोरी छ। अब नेताहरूको कमजोरी सुधार्न पनि उनीहरू क्रियाशील हुन जरुरी छ, तर त्यस्तो लक्षण नदेखेको छ। अब आशा गरौँ अब भविष्यमा यो सबै सुध्रँदै जाओस्। कङ्ग्रेसको संसदीय दलभित्र चाहिँ छलफलको विषय गम्भीरता चाहिँ कतिको पाउनुहुन्छ यहाँले? जनताले अपेक्षा गरेअनुसार, कार्यकर्ताले चाहेअनुसार हुन बाँकी छ। तपाईँ सन्तुष्ट हुनुहुन्न अहिलेको जुन भूमिका खेलिरहेको छ? जुन दिन मान्छे सन्तुष्ट भयो त्यो दिन समाप्त भयो। त्यस कारणले अहिलेको क्रियाकलापभन्दा पनि राम्रो होस्, अझ राम्रो हुनसक्ने सम्भावना छ, त्यसका लागि प्रयत्नरत हुनुपर्छ। अहिले नै सन्तुष्ट भइहाल्यो भने त हामी समाप्त भइहाल्यौँ नि। हस् त, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद। यो अवसरका लागि यहाँ र यहाँको यो मर्यादित सञ्चार माध्यमका प्रति पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु, कृतज्ञता ज्ञापन गर्न चाहन्छु। म जस्तो साधारण व्यक्तिलाई ल्याएर पनि एउटा आफ्ना कुराहरू राख्ने जुन मौका दिनुभयो, यसका लागि म तपाईँहरूको सदैव ऋणी रहनेछु। दर्शकवृन्द, देशको पछिल्लो राजनैतिक घटनाक्रमको विकासबारे र नेपाली कङ्ग्रेसको चुनावी रणनीतिबारे हामीले केन्द्रित रहेर आज नेपाली कङ्ग्रेसका नेता शोभाकर पराजुलीसँग कुराकानी गऱ्यौँ। आजका लागि हामीलाई बिदा दिनुहोस्। नमस्ते।